गरेका सोसियल नेटवर्कहरू जस्तै फेसबुक इन्स्टाग्राम युट्युब टिकटक धेरै सोसियल नेटवर्कहरू हामीले यो मोबाइलमा चलाउने गरेका हुन्छ यी सोसियल नेटवर्कहरू चलाउँदै गर्दा फेसबुक इन्स्टाग्राम युट्युब टिकटक चलाउँदै गर्दा हामीले आइडियाहरू क्रिएट त गऱ्यौँ आइडियाहरू क्रिएट गरिसकेपछि हामीहरूलाई कुरा थाहा छ त मेरो फेसबुकको युजर आइटी पासवर्ड के ता था था। हो त भन्ने कुरा के मलाई थाहा छ तपाईँलाई थाहा छ त हामीले यो कुरामा ध्यान दिएका हुँदैनौँ जब कि हामीहरूले कुनै पनि आइडियाहरू क्रिएट गरिसकेपछि त्यसको युजर युजरआइटी पासवर्ड हामीहरूले दिमागमा राख्नुपर्ने हुन्छ यदि दिमागमा राख्न सक्नु न भने कुनै पनि नोटमा नोट गरेर नोट रा राख्नुहोस् यदि हामीहरूसँग युजरआइटी पासवर्ड भएन भने त्यसको कुनै अर्थ रहँदैन मानौँ कि हामीहरूले आफ्नो डिभाइसबाट मोबाइल हरायो र अर्को डिभाइसमा हामीले लगइन गर्न पऱ्यो भने युजर आइडी पासवर्ड थाहै छैन भने कसरी हामीले अर्को आइडीमा त्यही युजर आइडी पासवर्ड नभएपछि कसरी हामीले त्यही फेसबुक चलाउन सक्छौँ त त्यही टिकटक आइडी चलाउन सक्छौँ त यो सम्भव हुँदैन र यसै क्रममा यही सन्दर्भमा मैले आज तपाईँहरूलाई आफ्नो फेसबुकको अथवा टिकटकको युट्युबको पासवर्ड युजर आइडी कसरी थाहा पाउने त कहाँ गएर हामीले हेर्न मिल्छ त भन्ने बारेमा आज म सिकाउँदैछु तपाईँहरूलाई यो भिडियोलाई अन्तिमसम्म होला र स्क्रिनमा ध्यान दिएर हेर्नु होला सबैभन्दा पहिला हामी सेटिङमा जानु पर्ने हुन्छ सेटिङमा गएर सेटिङ ओपन गरिसकेपछि सिधा स्क्रोल डाउन गरेर सिधा सिधा तपाईँ तल पर्ने हुन्छ स्क्रोल डाउन गरेर तल झरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँ एकाउन्ट्स एकाउन्टमा क्लिक गर्नु होला एकाउन्टमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ मेरा तिनवटा फेसबुक आइडीहरू छ युजर आइडीहरू युज गरेको छ गुगल आइडीहरू छ त्यसै गरी मेसेन्जर छ सेयरि छ टेलिग्राम छ होइन वाट्सएप छ इमो छ सबै यसमा देखाउन सक देख्न सकिन्छ यहाँ हेरिसकेपछि अब हामीले आफ्नो फेसबुकको आइडी पासवर्ड कसरी थाहा पाउने त भन्ने बारेमा म आज तपाईँलाई बताउँछु उधारको लागि फेसबुकको आइडी कसरी थाहा पाउने भन्ने बारेमा बताउँदैछु फेसबुकको आइडी थाहा पाउनको लागि यहाँ देख्नुभएको छ गुगलमा क्लिक गर्नुहोला गुगलमा क्लिक गरिसकेपछि यहाँ माथि लेख्न सक्नुहुन्छ गुगल एकाउन्ट यहाँ क्लिक गर्नु होला गुगल एकाउन्ट क्लिक गरिसकेपछि तपाईँले यता पछाडि लिएर यता पछाडि होला सिक्युरिटी यहाँ देख्न सक्नुहुन्छ तपाईँले सिक्युरिटी सिक्युरिटी छ यहाँ यहाँ क्लिक गरिसकेपछि सिधा सिधा स्क्रोल डाउन गरेर सिधा तपाईँ तल झर्नु होला सिधा स्क्रोल डाउन गरेपछि तल झरिसकेपछि यहाँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ पासवर्ड म्यानेजर पासवर्ड म्यानेजरमा यहाँ ध्यान दिएर हेर्नु होला यो पासवर्ड म्यानेजरमा हामीले क्लिक गरिसक्यो भने यहाँ देख्न सक्नुहुन्छ तपाईँले के के यसबाट लगइन भएछ नि त पिएफको भएछ मेरो इएसआईको भर्छ फेसबुकमा दुइटा एकाउन्ट भएछ गुगलमा भएछ होइन सबै जति पनि योमा लगइन छ यहाँ सबै देखाउँछ अब यसको पासवर्ड कसरी थाहा पाउने त हामीले त चाहिएको के हो पासवर्ड युजर आइडी हो यो कसरी थाहा पाउने त यो थाहा पाउनको लागि हामीले तपाईँलाई के को पासवर्ड चाहिएको चाहियो यतिमध्ये म तपाईँलाई फेसबुकको देखाउँछु फेसबुकको युजर आइडी पासवर्ड थाहा पाउनको लागि यो यहाँ छ फेसबुक छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो आँखा जस्तो छ आँखा जस्तो चिन्ह छ नि यहाँ क्लिक गर्नुभयो भने तपाईँको फेसबुकको पासवर्ड के हो यहाँ आरामले देख्न सक्नुहुन्छ माथि युजर आइडी मोबाइल नम्बर भइहाल्यो तपाईँले मोबाइल नम्बरबाट भएको छ भने मोबाइल नम्बर आउँछ इमेल आइडीबाट भएको छ भने इमेल इमेललाई देखाउँछ र पासवर्ड के हो भन्ने कुरा तल डटमा भएको छ यो आँखा जस्तोलाई तपाईँले ओपन गर्नुभयो भने तपाईँको पासवर्ड के हो भन्ने कुरा तपाईँले थाहा पाउन सक्नुहुन्छ आरामले यही नै कुनै पनि आइडीको युजर आइडी पासवर्ड थाहा छैन भने यसरी नै तपाईँ चेक गर्न सक्नुहुन्छ भिडियोलाई तपाईँले यदि राम्रोसँग सम्झिन सक्नु भएन नि दोबारा तेह्र हेरेर यसरी सम्झेर कसरी गर्ने भन्ने बारेमा तपाईँले जान्न चाहनु सक्नुहुन्छ र भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर गरेर यो भिडियोलाई तपाईँ जस्ता म जस्ता अन्य साथीहरूलाई साथीहरूसँग पुऱ्याउनु होला भन्न चाहन्छु